धेरै म डिसअपोइन्टेड छु, म स्टेजमा भन्न सक्थेँ, म तर भनिनँ किनकि सबैलाई नराम्रो लाग्छ होला भनेर. एक्चुली जो हरकत मैले गरेको त्यो हरकतलाई नै उसले फलो गरेको र त्यो हरकत त्यो जो हरकत छ त्यो हरकत मैले बनाएको. इफ यु डोन्ट माइन्ड अब उसले माइन्ड कसै गर्दैन, बट उसले कपी गरेको. अगर जजेसले अगर निर्णय अगर लिनु थियो भनेपछि यो कुरोहरूलाई चाहिँ उहाँहरूले अलिकति सिरियस पारेर लिनु पर्थ्यो. बिकज त्यो हरकतहरू मैले बनाएको हो, त्यो मेरो आफ्नो हरकत हो, त्यो मेरो त्यो जो प्रमोद सरले भन्नुभयो कि लास्टमा जो हरकत गरे त्यो मन पऱ्यो, त्यो हरकत मैले बनाएको हो. जजेसलाई नोटिस गर्नु पर्थ्यो कि यो हरकत त अरमानले गरेको हो र अरमानलाई प्रायोरिटी दिनुपर्ने यो हुनु पर्थ्यो मेरो ख्यालमा. तिमलाई खाने ठुलो होला जीवनमा धोक खाने छौ सम्झेर एक दिन रुने छौ जीवनमा धोक खाने छौ सम्झेर एक दिन रुने छौ भुल्नुको पीडा के बिर्सी जानेला भुल्नुको पीडा के था बिर्सी जानेला जोखो माया गरी हेरा धोका पाउँदा कस्तो हुन्छ छोडी गयो तिम्रो माला मेरो रकिङ पर्फर्मेन्स जेनिस एन्ड अरमान टिम दीपको यो ब्याटल थियो. आइ एम गोना स्टार्ट विथ कोच राजु. आई थिङ्क तपाईँहरूको आवाज सुनेर मन सबैको मन छोएको छ. यहाँ अरमान जेनिस दुईजनाले एकदमै मिठो गाउनुभयो. आई रियली इन्जोय. हु वुड यु पिक? मैले यता भने जेनिसको मन दुख्छ, जेनिसलाई भन्यो भने अरमानको मन दुख्छ. सो अब आपा त्यहीँ हुनुहुन्छ, यस्तो कुरामा उहाँ नै माहिर हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि आई जस्ट वान्ट टु बी न्यूट्रल. यु गाइज आर अमेजिङ. थ्याङ्क यू कोच राजु. अब म लाग्दैछु कोच प्रमोदतर्फ. अलिकति एकजनाले काम गर्दै अर्कोले फ्यास हुने देखेन, एउटाले काम गर्यो भने अर्कोले अर्को काम गरिदिइरहेको छ, फेरि अर्कोले इम्प्रुभाइजेसन गर्छ, अर्कोले नयाँ इम्प्रुभाइजेसन गर्दैछ. त्यो राम्रो सिङ्गरहरूको खुबी हो. तपाईँहरू दुवैजना एकदम टप सिङ्गरहरू पर्नुपर्ने त मेरो टिममा थियो है, तर दाईको टिममा हुनुहुन्छ. बहुत मजा आयो, मैले पुरा मिस गरेँ दुवैजनालाई. कसलाई छान्नुहुन्छ? तपाईँकै भोइस भाषी हो, म के बोल्नु होला जस्तो भयो. हाम्रो अरमानले गरेको फिल एक्सप्रेसन एकदम राम्रो छ. सिङ्गिङ फिनिस्ड छ, त्यो हरेक सिङ्गिङहरू जहाँ गएर ल्यान्डिङ गर्नुपर्छ. अलिकति कामहरू गर्ने ठाउँ पनि हुन्छ, तर त्यहाँ जम्प नगरेको पाएँ मैले. कामहरू गर्ने ठाउँमा सकिँदैन भने बरु जति सकेको छ त्यति चाहिँ राम्रो गरेको यो गीतमा पाएको छु मैले. अनि ब्युटिफुल टोन चाहिँ हाम्रो जेनिसको रहेछ. अनि मलाई यस्तो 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 भइरहेको थियो देव्दा, यो रन उनीहरू कुद्दाखेरि होइन, लास्टमा आएर एउटा स्केल दिनु त है, लास्टको एउटा काम तपाईँले गर्नुभएको थियो नि, मलाई सम्झाउनु त अनि म भन्छु. छोडी गयो तिमीले मेरो जीवन दुखेको. यो काम चाहिँ मलाई अलिक एकदमै टच गर्यो. त्यतिको आधारमा म चाहिँ जेनिसतिर गएँ ल, म जेनिसलाई चुज गर्छु. अदरवाइज दे आर इक्वल, अदरवाइज दे आर इक्वल. दाइ कोच तृष्णा अझ पनि कन्फ्युज हुनुहुन्छ कसलाई पिक गर्ने, कसलाई पिक गर्ने, एक सेकेन्ड जेनिसतिर छ भने एक सेकेन्ड अरमानतिर छ उहाँको आँखा. माइन्ड मेकअप भइसक्यो. टिम दीपको यो ब्याटल यहाँलाई कस्तो लाग्यो? मेरो लागि चाहिँ अरमानजीले जुन तरिकाले जुन फिलमा गाइराख्नुभएको थियो त्यो चाहिँ मलाई चाहिँ उहाँ बेसी साइन गर्नुभएको जस्तो फिल भइरहेको थियो. बिस्तारै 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 हाम्रो जेनिजीले जुन पिकअप लिनुभयो नि त्यसपछि चाहिँ फेरि मेरो माइन्ड चाहिँ चेन्ज भयो क्या. अनि आई वाज लाइक वाओ, मलाई चाहिँ साँच्चीकै अनेस्टली भन्नुपर्दा लेटर अन चाहिँ जेनिजीको राम्रो लाग्यो. तिनैजना कोचहरूको प्रतिक्रिया हामीले लियौँ. अब लाग्दैछौँ यहाँकै कोच महागुरु कोच दीपतर्फ.
कतिको सैटिस्फाइड हुनुहुन्छ आजको यो ब्याटलसँग? सैटिस्फाइडको त कुरै नगरौँ, ओभरै सैटिस्फाइड भए। मैले र भविनले जसरी सिकाएको थियो त्यो भन्दा पनि अझ मिठो गरी उहाँहरूले प्रस्तुत गर्नुभयो र जसरी गाउनुभयो यो गवाई चाहिँ स्टेजमा गाउनु निकै गाह्रो पर्छ सिङ्गरहरूलाई। तपाईँले त्यति एकदम क्लिनली गाउनु भएको छ, आफ्नो आफ्नो स्टाइलमा गाउनु भएको छ, दुवैजना बेस्ट सिङ्गर भनेर म भन्न चाहन्छु। सो आफ्टर द्याट वन्डरफुल कम्प्लिमेन्ट्स, पालो अब निर्णय। भविन मलाई चाहिन्छ जस्तो छ आज चाहिँ। कोच दिपले आफ्नो एडभाइजर भविनजीसँग सल्लाह गरिसक्नु भएको छ, अब हेरौँ को जानुहुन्छ नकआउटमा। सानो तिनो कुराले, धेरै सानो कुराले गर्दाखेरि दुईजनामध्ये एकजना छान्नुपर्ने हुन्छ र आजको जुन सलिडिटी सिङ्गिङ र भोइसको एउटा टेक्सचर यो सब कुरा सम्झेर चाहिँ म आज जेनिसलाई लिन चाहन्छु। टिम दिपको यो ब्याटलबाट नकआउटमा प्रवेश गरेका छन् जेनिस राईले भने। अहिले मसँग हुनुहुन्छ अरमान लामा, अझ पनि आस मरेको छैन। हाम्रो कोचहरूसँग विशेष अधिकार छ स्टिलको, यदि यहाँहरू अरमानलाई आफ्नो टिममा लिन चाहनुहुन्छ भने अरमान इज ओपन फर स्टिल। प्लिज अरू कोचेसहरू, अरमान द भोइस अफ नेपाल सिजन 3 को यात्रा कस्तो रह्यो अलिकति हामी सुन्छौँ। फर्स्ट टाइम म नेपाल आएको र धेरै नै खुसी लाग्यो मलाई। यहाँ सबै साथीभाइहरू भयो, हामी एउटै अपार्टमेन्टमा बस्दैछौँ, नेपालबाट पनि छ, हामी इन्डियाबाट पनि छौँ। सो धेरै खुसी लाग्यो यति लामो समय जर्नी गर्नुको लागि र यहाँ धेरै नै मेरो मतलब साथीभाइहरू नि बनियो। सो थ्याङ्क यू सो मच, सबैलाई भन्न चाहन्छु। वेल थ्याङ्क यू भेरी मच, इट वाज वन्डरफुल ह्याभिङ यु विथ अस, विश यू अल द बेस्ट। यस थ्याङ्क यू। एउटा कुरो, म धेरै म डिसएपोइन्टेड छु, म स्टेजमा भन्नु सक्थेँ, म तर भनिनँ किनकि सबैलाई नराम्रो लाग्छ होला भनेर। एक्चुली जो हरकत मैले गरेको त्यो हरकतलाई नै उसले फलो गरेको र त्यो हरकत, त्यो जो हरकत छ त्यो हरकत मैले बनाएको हो। इफ यु डोन्ट माइन्ड, अब उसले माइन्ड कसै गर्दैन, बट उसले कपी गरेको हो। अगर जजेसले अगर निर्णय अगर लिनु थियो भनेपछि यो कुरोहरूलाई चाहिँ उहाँहरूले अलिकति सिरियस पारेर लिनु पर्थ्यो। बिकज त्यो हरकतहरू मैले बनाएको हो, त्यो मेरो आफ्नो हरकत हो, त्यो मेरो त्यो जो प्रमोद सरले भन्नुभयो कि लास्टमा जो हरकत गरे त्यो मन पऱ्यो, त्यो हरकत मैले बनाएको हो। जजेसलाई नोटिस गर्नुपर्थ्यो कि यो हरकत त अरमानले गरेको हो र अरमानलाई प्रायोरिटी दिनुपर्ने यो हुनु।